आदरणीय उपस्थित मानवहरु हार्दिक हार्दिक नमस्कार यो गीतका स्रष्टा हुनुहुन्छ केशव राई र जुनी खालिङ उहाँहरुले गाउनु भएको गीत आज यहाँहरु समक्ष पस्किन चाहन्छु लोक संगीतको संरक्षण गर्ने हेतुले हामी निरन्तर अगाडि बढिरहेका छौं र यो गीत केशव राई को आफ्नै युट्युब च्यानलमा सुन्न सक्नुहुनेछ है सिकार्नु होला Taplejungko Pathibharakhotanghalesi Taplejungko Pathibharakhotanghalesi Hamro maya safal hola hami pugesi Hamro maya safal hola hami pugesi तेरै सुख भो यो दुखे जा सोचे रही सुख भो यो दुखे जा अरुण तरी आउनु माया कमर तरी आउला किरतीको सँगसँगै जङ्घार तरी जाउला साथ दिन होला त अरुण तरी आउनु माया तमर तरी आउला अरुण तरी आउनु माया तमर तरी आउला किरतीको सँग सँगै जङ्घार तरी जाउला किरतीको सँग सँगै जङ्घार तरी जाउला हृदय गाड तिर्मा यस्तै रहेछ हाम्रो भाग्य लेखा त फिर्मा यस्तै रहेछ हाम्रो भाग्य लेखा त फिर्मा यहाँहरूको साथ सपोर्टलाई हार्दिक हार्दिक धन्यवाद बाउमाइतीको सिरोपर गरौँ पछाडि हुन्न होला हाम्रो भेट समाज पछाडि बाउमाइतीको सिरो पर गरौँ पछाडि बाउमाइतीको सिरो पर गरौँ पछाडि हुन होला हाम्रो भेट समाज नछाडि हुन होला हाम्रो भेट समाज नछाडि पर्खिन होला जे जे पर्ला माया पहिले पछि सहुला जे जे पर्ला माया पहिले पछि सहुला जे जे पर्ला माया पहिले पछि सहुला धन्यवाद सेवाहरू